अहिले विश्व महामारीको रूपमा देखा परेको छ। यो महामारी पश्चात गाउँपालिकाका निर्माण, नगरपालिकाका निर्माण चाहिँ साँच्चीकै रूपमा ठिक थिए भन्ने कुरा प्रमाणित भएको छ। अहिलेको यो परिस्थितिमा लड्नको निम्ति र अहिलेको परिस्थितिमा गाउँमा विकास गर्नको निम्ति गाउँपालिका र नगरपालिकाले ठुलो भूमिका खेलेका छन्। र सायद हिजो अस्ति कुरा पनि भएको थियो, यसभन्दा अघि छलफल पनि भएको थियो, गाउँपालिकाहरू नगरपालिकाहरू नभएको भए यो समस्यासित जुझ्न यति सजिलो थिएन। यी घटनाक्रमले बिस्तारै यो गाउँपालिका बनेको, यो टिम निर्वाचित भएको 3 वर्षपछि गाउँपालिकाहरू र नगरपालिका ठिक थिए, सङ्घीयता ठिक थियो र अहिलेको संविधानले जे परिकल्पना गरेको छ त्यो कुरा ठिक थियो भन्ने कुरा पुष्टि भएको छ। र यो पुष्टि गर्ने कुरामा जनप्रतिनिधिहरू, खास गरी र उहाँसँग सँगसँगै काम गर्ने कर्मचारी साथीहरूको ठुलो भूमिका छ। जनप्रतिनिधिको अथक मिहिनेत, प्रयास र तपाईँहरूले गाउँ गाउँमा जुन सेवा दिनुभएको छ जनतालाई, त्यो सेवाको कारणले र चाहिँ जनप्रतिनिधिलाई साथ दिने कुशल प्रशासनिक कुराले, उहाँहरूको सहयोगले चाहिँ यो कुरा पुष्टि हुँदै गएको छ। त्यसमा चाहिँ जति काम गर्नुभएको छ त्यसको निम्ति म यो टिमलाई, गुल्मी दरबार गाउँपालिकाको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो टिम निर्वाचित हुने बेलामा तपाईँहरूले धेरै कुराहरू बाँड्नुभएको छ। अहिले चाहिँ यहाँ निर्वाचित भएर आउनुभएका जनप्रतिनिधि या पछि चाहिँ अर्को पटकको पारो पुरेर बस्नुभएका निर्वाचित हुन नसकेका प्रतिनिधिहरू, तपाईँ सबै जनताको निम्ति घोषणापत्रहरू जारी गरेर जनताको निम्ति हामीले विभिन्न काम गर्नेछौँ भनेर तपाईँहरूले प्रतिबद्धता व्यक्त गरेर चुनाव जित्नुभएको छ। र धेरै प्रतिबद्धताहरू तपाईँको तर्फबाट पुरा भएका होलान्, पुरा हुने क्रममा होलान् र केही चाहिँ बाँकी छन् होला। तिनी पुरा गर्नको निम्ति तपाईँहरू प्रयत्नशील हुनुहुन्छ। र कतिपय साथीहरू चाहिँ अहिले जो निर्वाचित हुनु भएन, उहाँले चाहिँ अब कसरी चाहिँ आउने चुनाव जित्ने होला, कसरी चाहिँ जनतालाई रिझाउने होला भनेर आम रूपमा सबै चाहिँ जनतालाई खुसी पार्ने क्षेत्रमा लाग्नुभएको छ। र यो लाग्ने क्रममा धेरै कुरा राम्रा भएका छन् र केही चाहिँ कमजोरीहरू पनि भयो होला। र ती कमजोरीहरूलाई यस्ता घटनाले चाहिँ यसरी जम्मा भएर त्यसलाई चाहिँ सच्याउने र राम्रो कामहरू अगाडि बढाउने काम तपाईँहरूबाट हुँदै गइरहेको छ। केही पारदर्शिताका कुरा पनि भएका छन्। केही चाहिँ अब सार्वजनिक ठाउँमा चाहिँ पटक पटक पत्रकार महासङ्घ गुल्मीलाई यहाँहरूले अवसर दिएर हामीले त्यति बेला पनि धेरै जनतासँग नजिक हुने अवसर पाएका छौँ र जनताका क्वेसनहरू जस्ता उठेका छन्। त्यसले चाहिँ गुल्मी दरबार गाउँपालिकामा केही अपवाद बाहेक धेरै काम राम्रो भएका छन् भन्ने चाहिँ हामीले बुझिन्छ। र अहिले अब यो परिस्थितिमा सायद तपाईँहरूले तेस्रो बजेट प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? चौथो बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। 3 कार्यकाल तपाईँहरूले भइसक्नुभयो र यो बजेट चाहिँ एउटा विषम परिस्थितिमा एकदमै विकसित भनेका देशहरू पनि, अमेरिका जस्ता देशहरू, स्पेन जस्ता देशहरू, फ्रान्स जस्ता देशहरू, चाइना, इभन भारत जस्ता देशहरू पनि एकदमै अप्ठ्यारो परिस्थितिमा परिरहेको बेलामा र यो कोभिड-19ले हाम्रो गुल्मीमा पनि धेरै असर पारिसकेको। अहिलेसम्म 32 जना सङ्क्रमित भइसक्नु भएको छ, 2 जनाको मृत्यु भइसकेको छ। र यो अवस्थामा तपाईँहरूले नयाँ बजेट पेस गर्दै हुनुहुन्छ। र यो बजेट पेस गर्ने क्रममा हाम्रा केही चुनौतीहरू निश्चित रूपमा पहिलाभन्दा बढेका छन्। पहिला चाहिँ तपाईँको जनताका चाहना पुरा गर्नको निम्ति, जनताका केही आवश्यकताहरू पुरा गर्नको निम्ति तपाईँले बजेटहरू प्रस्तुत गर्नुहुन्थ्यो भने अहिले चाहिँ यो विश्वमा कसैले के हो भनेर चिन्न नसकेको, आँखाले देख्न नसकिने, यहाँ छ भनेर थाहा पाउन नसकिने, रोगका विरुद्धमा लड्ने र चाहिँ यो धर्मरायको अर्थतन्त्र हाम्रो देशको मात्रै होइन, विदेशदेखि सबै ठाउँको धर्मरायको अर्थतन्त्रलाई र यही गाउँपालिकाको पनि अर्थतन्त्रलाई र यसित जोडिएका जनजीविकाका प्रश्नहरू, कसरी खाने, कसरी बस्ने भन्ने चाहिँ अवस्थाका कुराहरूलाई चाहिँ तपाईँहरूले यो बजेट मार्फत सम्बोधन गर्नुपर्ने अवस्था छ। तपाईँहरूले रात बाँड्नुभयो होला, यहाँको रातको सङ्ख्या त मैले बिर्सेँ, रिपोर्टिङ त हामीले गरेका थियौँ। रेसुङ्गा नगरपालिकामा सुरुमा चाहिँ 10-15 दिनमा 1500 जनालाई रात बाँडिएको थियो। त्यसको फेरि 15 दिनपछि लगभग 3000 जनालाई रात बाँडिएको थियो। र त्यो हेर्दाखेरि र यहाँको पनि अवस्था हेर्दाखेरि हामीसँग 10 दिनलाई पनि 15 दिनलाई पनि खान नपुग्ने जनताहरू कति छन् त, हाम्रो अवस्था कहाँ छ त भन्ने केही चित्रण चाहिँ यो महामारीले चाहिँ हामीलाई छर्लङ्ग पार्न लागेको अवस्था पनि छ। हामी कहाँ छौँ त?
हाम्रो अवस्था के छ, हाम्रो कति जनता 10 दिनलाई पनि खान नपुग्ने अवस्थामा छौँ र कति जनता चाहिँ खान पुग्ने अवस्थामा छन्। हाम्रो व्यापार व्यवसायको अवस्था कस्तो प्रकारको छ भन्ने अवस्थामा पनि अहिले हामी यो सङ्घारमा चाहिँ बजेट निर्माणको सङ्घारमा हामीलाई यो कोभिड-19ले चाहिँ हामीलाई छर्लङ्ग पारेको छ। हामीसँग स्वास्थ्य अवस्था कस्तो छ होइन, हामीसँग स्वास्थ्य अवस्था कस्तो छ, क्वारेन्टाइनको व्यवस्थापन गर्न हामीसँग भवनहरू कस्ता छन्, त्यहाँ गएर काम गर्ने मानसिकता हाम्रो कस्तो छ र हामीले चाहिँ कतिजना मान्छेलाई स्वास्थ्य सेवा दिन सक्छौँ। एउटा महामारी आउँदा बित्तिकै हाम्रो विद्यालय बन्द हुने अवस्था, हाम्रो शिक्षाको अवस्था कस्तो छ लगायतका धेरै कुरा र केही दिन चाहिँ बन्द हुँदाखेरि हामीले चाहिँ कसरी चाहिँ जीविकापार्जन गर्ने भन्ने कुरा चाहिँ कस्तो छ भन्ने कुरा यो महामारीले छर्लङ्ग देखाएको छ। यो तपाईँहरूको मात्रै समस्या होइन, हुन त अन्तर्राष्ट्रिय स्तरमै यस्तो परिस्थिति देखाएको छ। जस्तो हाम्रो चाहिँ आएको धेरै भएको छैन, यहाँ आउनुभएको हाम्रो अध्यक्षज्यू चाहिँ मिटिङमा जानुहुन्छ, म जिल्ला विपद व्यवस्थापन समितिको पनि एउटा सदस्य हुँ। त्यहाँ चाहिँ हामीले के गर्यौँ भने ल जिल्लाको तरकारी बिकेन भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ, बाहिरबाट तरकारी नल्याउने, बुटोलबाट तरकारी नल्याउने भन्ने निर्णय हो। त्यो चाहिँ खास गरी गाउँपालिकाबाट गएका पालिका प्रमुखहरू यहाँबाट अशोक दाई पनि जानुभयो, उहाँहरू पनि त्यहाँ बोल्नुभयो, हाम्रा किसानका तरकारी बिकेनन्, हाम्रा किसानका दुध बिकेनन्, हाम्रा किसानका आलु बिकेनन्। ए बा बिकेनन् भने त अब बुटोलबाट किन ल्याउनु, ठिकै छ नि त, बुटो बिकेनन् भने हामीले यहाँ चाहिँ बन्द गरौँ, बुटोलबाट तरकारी ल्याउन बन्द गरौँ भने त्यो माइनर लेखेको चाहिँ हाम्रो लक्ष्य गरिएको हुन्थ्यो। जब 4-5 दिनसम्म अलिअलि भएको तरकारी कतिसम्म भने रेसुङ्गा नगरपालिकाले यो कृषि एम्बुलेन्स अहिले भनिरहेका छौँ, त्यो चाहिँ रेसुङ्गा नगरपालिकाले धेरै पहिला सुरु गरिसकेका थियो हाट बजार। तपाईँहरूको तरकारी भएको ठाउँमा आएरै तरकारी किन्ने व्यवस्था नगरपालिकाको छ, अहिले पनि छ। तपाईँहरूकोमा भएको तरकारी किनेर लिएर जान्छ आफै आएर गाडी आएर। जब 4-5 दिन पैसा हेर्नुहोस् बजारमा 30 रुपियाँ किलोको बन्दकोपी 80 रुपियाँ किलो, 40 रुपियाँ किलोको फुलकोपी 120 रुपियाँ किलो। अब त्यहाँ यति महँगाइ भयो कि तपाईँको मान्छेले किन्न सक्ने अवस्था भयो। र फेरि चाहिँ अर्को मिटिङ आएर चाहिँ त्यसलाई खुलाउनु पर्ने भयो, किनभने उपभोक्ता मर्ने भएर हाम्रो उत्पादनले पुगेन। अब हामीले कृषिले नीति बनाएका छौँ, सायद यहाँबाट पनि अब राजनीतिक दलका साथीहरू पनि आउनुभएको छ, जनप्रतिनिधिहरू पनि आउनुभएको छ। कृषिमा हामीले कति कार्यक्रम बनायौँ, तर चाहिँ हाम्रो कार्यक्रमले यत्रो कार्यक्रम म त हेर्नुहोस् हाम्रो यो पत्रकारितामा जब यहाँ हुनुहुन्छ हामी 62 सालदेखि जिल्लामा अलिकति एक्टिभ छौँ, 60 सालदेखि भनौँ। जिल्ला समन्वय समितिमा जस्तो हाम्रो यहाँ दाइहरू हुनुहुन्छ, जिल्ला समन्वय समिति हुँदा पनि मिटिङमा जाने, जिल्ला समन्वय समितिमा हुँदाखेरि हामीले बाँडेका कागती अहिले फल्लियो भने गुल्मी जिल्लामा कागती राखेर खाऊ हुन्थ्यो। गुल्मी हाम्रो जिल्ला समन्वय समिति र अहिले हाम्रो गाउँपालिकाले बाँडेका यदि भैँसी र गाईका चाहिँ कुसुजना हेर्नु त भने बढियारोभन्दा धेरै अहिले दुध हुनुपर्ने हो गुल्मीमा। तरकारी चाहिँ तपाईँको हामीले खान त सक्दिनौँ, हाम्रो तरकारी विदेश जान सक्ने अवस्था हुनुपर्ने हो। मौरी गाई नि मह जुन हाम्रो यहाँ बोलथुममा छ, यस्ता मह हुने ठाउँ भनेर त हामीले चाहिँ तपाईँको 1000 ठाउँमा उत्पादन बढाउने भन्न पैसा त्यहाँ जिल्लाबाट गयो होला। अहिले मह त चाहिँ तपाईँको हामीले यहाँ किन्न चाहेको बेलामा किन्न पाउने मात्रै होइन कि बाहिर हाम्रो विदेशमा बसेकालाई पनि मह पठाउन सक्ने अवस्था हुन्थ्यो। तपाईँको साथीहरू पैसा नभएर चाहिँ विकास नभएको जस्तो पनि मलाई लाग्यो। 12वटै गाउँपालिकामा म जान्छु, 12वटै गाउँपालिकामा हामी पुग्छौँ, त्यहाँ पुग्ने बेलामा लगभग पैसा नभएर भन्दा पनि हामीसँग योजना, हामीसँग जाँगर, हामीसँग सिट र हामीले त्यसलाई कार्यान्वयन गर्ने चरणमा ठिक छैन कि भन्ने मेरो कुरा हो। हुन त मैले यो बारेमा धेरै बेर बोल्न सक्छु, सायद धेरै टाइम छैन होला, म छोटो गइरहेको छु। मैले चाहिँ तपाईँको 2-3 घन्टै यस बारेमा पनि बोल्न सक्छु। तर अब हामी जहाँसम्म मैले तपाईँहरूलाई भने पैसाका अभावले, पैसा किसानले नपाएका कारणले, मार्केट नपाएका कारणले होइन। जस्तो तपाईँहरूलाई थाहा छ नि नेपालको व्यापार घाटा यति भयो, तपाईँले लगभग यहाँ आएको जति सबैले सुन्नुभएको छ। इन्डियासँग हाम्रो व्यापार घाटा यति छ, चाइनासँग हाम्रो व्यापार घाटा यति छ, हामीले आयात गर्ने वस्तुको व्यापार यति छ, यति अब अरब छ, हामीले निर्यात गर्ने चिज यति छ भन्न पल्ट मिडियामा आएको तपाईँले सुन्नुभएको छ। अब तपाईँहरूले आफूले कल्पना गर्नुहोस्, तपाईँले बाहिर त भन्नुहुन्छ हामी स्थानीय सरकारका प्रतिनिधि, त्यो तपाईँहरूमा छ स्थानीय सरकारको प्रतिनिधि तपाईँहरू हो होइन। तपाईँहरूले आफ्ना अधिकार खोज्ने कुरामा, आफ्ना आफूले बताउने कुरामा भन्नुहुन्छ हामी स्थानीय सरकार हो। अशोकदाले पनि भन्नुहुन्छ, यहाँ वडा अध्यक्षज्यूले पनि भन्नुहुन्छ, इभन वडा सदस्यहरूले पनि भन्नुहुन्छ तपाईँहरू स्थानीय सरकार हो भने भन्न पनि परेन हो।
तपाईँहरूको व्यापार घाटा कति छ तपाईँले लेखाजोखा गर्नुभएको छ? गाउँपालिकाले त्यो चाहिँ रिपोर्ट बनाएको छ तपाईँहरूको व्यापार घाटा कति छ, तपाईँहरूकोमा आउने सामान कति छ, तपाईँहरूकोमा जाने सामान कति छ, तपाईँहरूकोमा कति सामान आयात हुन्छ, तपाईँबाट कति सामान निर्यात हुन्छ, तपाईँबाट निर्यात हुने सामान तपाईँहरूले गरेको लगानी अनुसारको छ कि छैन, तपाईँहरूले लगानी गरेको क्षेत्रको चाहिँ प्रतिफल आउटपुट चाहिँ तपाईँले लगानी गरे जस्तो छ कि छैन, यो पहिल्यै गर्नुभएको छ या छैन भने यो जरुरी छ। नेपाल सरकारले व्यापार घाटाको बारेमा आफ्नो प्रतिवेदन सार्वजनिक गर्छ, चिन्ता व्यक्त गर्छ भने गुल्मी दरबार गाउँपालिकाले पनि आफ्नो व्यापार घाटाको बारेमा जानकारी पाउनु जरुरी छ। कति सामान बाहिरबाट आएको छ, कति सामान हामीले बाहिर पठाउन सकेका छौँ। अब यसलाई चाहिँ तपाईँले आधार मानिरहँदा मैले तपाईँहरूलाई भने हामीसँग पैसा नभएर होइन, हामीसँग बजार नभएर पनि होइन। अब बजारकै कुरा गर्नुहुन्छ भने अब तम्घासमा चाहिँ कति चाहिँ सामान बाहिरबाट आएको छ, हाम्रो बजार पनि नजिकै छ, बजार पनि नजिकै छ, यताबाट पाल्पा पनि त्यति टाढा कुराको होइन। आज चाहिँ 5 कटरीका किसानले तम्घासमा दुध पुर्याउँछन् भने आज चाहिँ बलेटक्सारका किसानले पोखरा दुध पठाउँछन् भने हाम्रो बजार टाढा छ भन्न त मिलेन। बजार त हाम्रो नजिकै छ, पोखराको बजार नजिकै, हाम्रो बलेटक्सार आइसकेपछि हाम्रो टाढा छैन र पैसाको अभाव पनि छैन। गाउँपालिकाले जुन केन्द्रबाट आउने जति पैसाको अभाव पनि छैन र यो अवस्थामा के गर्ने त? धेरै होला, शीर्षक धेरै होला। मैले चाहिँ खास गरी उत्पादनको सेक्टरमा मात्रै आज कुरा गर्दैछु, अरू सबै सेक्टरमा गर्न नभइएला। अब हामीले चाहिँ गर्ने भन्ने मान्छे पनि छौँ है। गाउँमा चाहिँ किसानलाई भएन अहिले हामी पत्रकार एउटा त माइकको बुम लिएर हिँडियो भने कामै छैन। यो गौडागोड के अरे गुल्मी दरबार गाउँपालिकाको किसान त पछिमै भएन, रुपियाँ हामीले पाएनौँ, हामीले केही भएन, केही जो गर्न सकेनन् भन्ने कुरा आम मान्छेबाट हामीले चाहिँ सुन्छौँ। आम मान्छेले हामीलाई चाहिँ रिपोर्टिङ गर्नुहुन्छ। तर चाहिँ तपाईँको फेरि गाउँपालिकामा आउने हो भने कृषिमा यति बजेट छुट्याएका छौँ, यति बजेट चाहिँ गाउँमा गएको छ भन्ने हुन्छ। बजेट पनि गएकै होला प्रक्रियाले, बाटाबाट कुनै चोएको होला नचोएको होला, त्यो अहिले हामीले 2-4 हजार पैसा जोगाएर त्यसलाई खाइदियो हालौँ जसका लागि गएको। किसानलाई चाहिँ तपाईँले उहाँले गर्ने व्यवसाय के हो त्यसका बारेमा विशेषज्ञ बोलाएर उहाँको गर्ने चाहना के हुन्छ त्यसबारेमा पर्याप्त जानकारी दिने र कमसेकम उहाँलाई 5 जना किसानलाई पर्याप्त चिज दिने। कति उहाँले यहाँ 7-35 जना किसान हुनुहुन्छ। त्यही मैले उहाँलाई रिजनल सल्लाह भने यदि तपाईँले 100 जना किसान 100 दरले ओखर लाउने किसान तयार पारेको भए कम्तीमा 9,000 पनि किसानले लाउँथे, किनभने उनले त्यो बारेमा बुझ्थे उसलाई ओखर लाए के फाइदा हुन्छ, गरेपछि के फाइदा हुन्छ भन्ने कुरा नबुझाइकन सबै रूपले गरेका चाहिँ हाम्रो लगानीले कोही पनि प्रतिफल दिँदैन। यो चाहिँ कुरा चाहिँ मैले चाहिँ यहाँ तपाईँलाई आग्रह गर्न चाहन्छु। र अर्को मैले अब अन्तिममा थोरै भन्छु कि एउटा कार्यक्रम राख्नुहोस्। हामीले जिल्ला विकास समितिबाटै त्यति बेला राखेको कार्यक्रम थियो एउटा लोकल कुखुरा संरक्षण भन्ने जस्तो। त्यसमा चाहिँ लोकल चाहिँ धेरै संरक्षण गर्ने भन्ने कुरा आएको थियो। त्यसमा चाहिँ अस्ति चाहिँ जब यो बस भयो एउटा कृषि क्षेत्रमा अमेरिकाको नजिकै रहेको क्युबामा जति बेला चाहिँ तपाईँको त्यहाँ मास सङ्कट सुरु भएको थियो तिनीहरूले त्यहाँ अफु मात्रै लाउँथे, त्यहाँ अफु मात्रै लाउँथे तिनीहरूले। त्यो अफु चाहिँ अमेरिकामा छन् नि उनले चाहिँ अफु राम्रो मूल्य पाएर अफु बेचेका थिए। जब क्युबामा क्रान्ति भएर फिडेल क्यास्ट्रोले त्यहाँ चाहिँ कम्युनिस्टको शासन चाहिँ आइसकेपछि अमेरिकाले त्यहाँ नाकाबन्दी लगायो। नाकाबन्दी लगाएपछि तिनीहरूले त्यो अफु कहाँ बेच्ने त भन्दा सोभियत सङ्घ रुसले चाहिँ अफु किनिदियो अमेरिकाको भन्दा 3 गुणा महँगो हाल्यो। 1990मा जब सोभियत सङ्घ ढलिसकेपछि त्यहाँ हेर्नुहोस् अर्को समस्या सुरु भयो। अब अफु किनिदिने कोही पनि भयो, यहाँ अफु मात्रै लाथे, अफु किनिदिने कोही पनि भयो। अफु किनिदिने अब अमेरिकाले नजिकै छ किनिदिन्न, सोभियत सङ्घ रुस ढल्यो, त्यहाँ कम्युनिस्ट सत्ता पतन भएपछि अफु किनिदिने नभइसकेपछि त्यहाँ राष्ट्रिय सङ्कट आयो। सङ्कट कस्तो आएछ भने हेर्नुहोस्, केही खेती गर्नलाई स्थानीय बिउ छैन है, चारैतिर एउटा नाकाबन्द छ, मान्छेले अफुबाट मात्रै गनबन्दी कमाउने बानी ल्याएको छ, स्थानीय बिउ केही पनि छैन। अफु बाहेक अरू केही पनि छैन, स्थानीय बिउ छैन। अब बिउ त लाउनु पऱ्यो, अब जोत्नु पऱ्यो, ट्र्याक्टर छन्, जोत्ने मेसिन छन्, तर सबै उम्रिया छन्, तेल छैन।
तेल नभए ट्र्याक्टर चल्दैन, हातै दुब्रे हात त भएन। मान्छेले त्यति बेलासम्म गोरु पाल्न छोडिसके। किन भन्दा जहाँ खेती हुन्छ त्यहाँ ट्र्याक्टर पाल्दा चाहिँ सानसाना अहिले हामीले यहाँ गाउँपालिकामा गोरु पालिरहेको नि हाते ट्र्याक्टर हो नि। यदि सानसाना ट्र्याक्टर अब अहिले त हाम्रो घरतिर के गर्नु जहाँ हाते ट्र्याक्टर जोत्न मिल्छ त्यहाँसम्म जोत्ने, जहाँ जोत्न मिल्दैन त बजाउने। यहाँ पनि भयो होला त जहाँसम्म ट्र्याक्टर भयो त्यहाँसम्म जोड्ने, ट्र्याक्टर लगाउने ठाउँको बजाउने गरिसकेपछि के भयो भने त्यहाँ राष्ट्रिय समस्या जब सुरु भयो तेल त बन्द छ। नेपालमा पनि चाहिँ तपाईँको ट्र्याक्टर अहिले छन्। भारतीय नाकाबन्दी लगाइयो भने चाहिँ ट्र्याक्टर त यहाँ त तेल त आउन्न, तेल नआएपछि ट्र्याक्टर कहाँबाट चलाउने। त्यति बेला यहाँ कस्तो भयो भने किवामा गोरु छैनन्, बारी छ, हातले मान्छेले जोत्न पनि सिक्न छोडिसक्यो। 30 वर्षदेखि उनले सोभियत सङ्घलाई बेचे। अब 30 वर्षसम्म नजोत्दाखेरि त अब एउटा पुस्तकता नभएको जोत्न पनि बिर्सिसकेपछि त्यहाँ ठुलो समस्या हो। यसले गर्दा मलाई एउटा के लाग्यो भने कमसेकम हाम्रो स्थानीय जातको मकै होला, गहुँ होला, धान होला, यो स्थानीय जातको बिउहरूलाई चाहिँ प्रवर्धन गर्ने खालको एउटा कार्यपत्र पनि प्रस्तुत गर्न सक्ने र उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा अलि लामो समयमा एउटा समराइज गर्न पनि सक्ने। त्यो उमेर भाडा गर्दाखेरि चाहिँ एकातिरको लेखातिर जान्छ, लेखातिरको एकातिर जान्छ है, त्यस्तो पनि हुन्छ। र जे होस् अहिले चाहिँ यो अवस्थामा खास गरी युवा जनशक्तिलाई कसरी चाहिँ हामीले यहाँ रोक्नु र उत्पादन वृद्धि कसरी गर्नु र अरू बाँकी त चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रको चाहिँ हामी अवस्था कहाँ रहेछौँ भन्ने देखिसक्यौँ। स्वास्थ्य सेवालाई कसरी चुस्त पार्ने र यो अवस्थामा चाहिँ तपाईँको शिक्षा क्षेत्रको अवस्था होला होइन। अब उत्पादन वृद्धि भन्दा बित्तिकै खानेपानीको कुरा होला र सकेसम्म रकम चाहिँ मेरो अनुरोध के छ भने अनावश्यक काममा चाहिँ रकम नलाउनु, जहाँबाट चाहिँ आफ्नो रिटर्न आउन सक्दैन। जहाँबाट पैसा रिटर्न आउन सक्छ तँ पनि लगानी गरेको पैसा चाहिँ पर्याप्त देखिने तरिकाले फिर्ता आउन सक्छ त्यो गर्नु। र अन्तिममा चाहिँ एउटा मैले के भन्छु भने हाम्रो जुन यो सहकारीको कुरा छ, हाम्रो चाहिँ 1 लाख 1.5 लाख हाल्दा हामीले चाहिँ सहकारीमा सदस्य भन्ने हाम्रो परिवारले चाहिँ ऋण खानालाई है धेरै पैसा हालेको सहकारी घाटा हो। यो सबैलाई बुझाइदिनु। धेरै सहकारीमा 8%भन्दा बढी पैसा बाँड्न पाइन्न, फाइदा मुनाफा बाँड्न पाइन्न 8%भन्दा बढी। मुनाफाको 18%, मुनाफाको 18%, मुनाफाको 18% बाँड्न पाइन्छ। सेयरको मतलब त्यो है त्यो सरदर तपाईँको हामीले जुन व्यवस्थापन गरेर आउँछौँ नि त्यहाँ ऋण खाएर त्यो ऋण खाने कुरा चाहिँ घाटा लाग्छ कि उल्टो ऋण खाइदिया। 1 लाख रुपियाँ तपाईँले बचत गर्नुहोस् र 1 लाख रुपियाँ बचत गरेर तपाईँले 8,000 ब्याज पाउनुलाई 1 वर्षको तपाईँले अन्तबाट खोज्दाखेरि त 12-14% खोजेर त्यहाँ हालिन्छ। त्यसले गर्दाखेरि उल्टो चाहिँ बचत ऋण खानलाई मात्रै घाटा पर्छ। खास एउटाले 1 लाख हालेर त्यहाँबाट 10 लाख खाएर त्यसले पऱ्यो गर्ला। तर यो सहकारी वास्तवमा पुस्तका लगाइरहेछ भने जसले अहिले चाहिँ यो 10 दिन नहुँदै खान पाएन भन्न आन्दोलन गरे नि। लकडाउन भयो कि 10 दिन नबित्दै खान पाएन भोगै पऱ्यौँ भन्न अब नगा झुसामा बनाएर हुन्छ कि प्रेम सुनारमा बनाएर हुन्छ कि हामीले खान पाएन मर लाइयो चुलो बोलेन भन्ने मान्छेका लागि वास्तवमा एउटा गाउँपालिकाले सहकारी जस्तो धुरपुरमा एउटा सिकर्मी डकर्मी सहकारी भएको छ क्या। केही पैसा गाउँपालिकाले हालिदिएको छ र त्यसमा चाहिँ प्रत्येक वर्ष दुईटा मान्छेलाई त्यहाँबाट लगानी हालिदिएर उनीहरू चाहिँ गरिबीबाट मुक्त होइन। उसले 1 लाख रुपियाँ दिने भने कोही मान्छे गरिबीबाट मुक्त हुन सक्दैन। उसलाई केही हामीले राम्रो काम लगाइदिनु हुन्छ होइन त्यो गर्नु। र यिनी सबै कुरा गरिरहेर अब पत्रकार महासङ्घको अध्यक्ष अब मैले भन्नै छुटाउनु नआउने कुरा के हो भने जति गाउँमा बस्नु भएको छ तपाईँहरू गाउँको विकास देख्नु भएको छ। एउटा वडामा काङ्ग्रेसले जित्यो अब कम्युनिस्टले केही गरेन भन्छन्, कम्युनिस्टले जित्यो अब काङ्ग्रेसले केही गरेन भन्छन्। अब सबैको अवस्था त्यही हो सबै ठाउँमा। र तपाईँले कति गर्नुहुन्छ, तपाईँहरू कति पारदर्शी हुनुहुन्छ र तपाईँहरूको कुरा बाहिर कति लैजाने भन्ने काम मिडिया र तपाईँले गरेका काम र तपाईँले यदि यत्र सूचनाको कुरालाई तपाईँले मिडिया मार्फत लैजाने हो भने मिडियामा पैसा हाल्नलाई कन्जुसाइ नगर्नु। मिडियामा सञ्चार माध्यममा 1-2 लाख रुपियाँ लाग्यो लगानी सञ्चार माध्यमलाई दिने एउटा विज्ञापन एउटा पत्रकार बाँचोस् भन्ने चाहना तपाईँमा छैन जस्तो लाग्छ मलाई। गुल्मीदरबार गाउँपालिकामा मैले अहिलेसम्म एउटा पनि विज्ञापन लगाएन। एउटा पत्रकारले घर बेचेर ल्याएर गर्न सक्दैन सेवा तपाईँहरूको होइन। तपाईँले एउटा पत्रकार पनि बाँचोस् भन्ने खालका क्रियाकलापहरू सञ्चालन गर्नु। त्यसमा चाहिँ ठुलो छाती बनाउनुहोस्। एउटा विज्ञापन डाइरेक्ट पठाएर 5,000-10,000 कमिसन आउँछ
र त्यो म एउटा कर्मचारीले खान्छु भन्ने नसोध्नु, एउटा पत्रकारलाई दिँदा तैँले 1 महिनाको भाडा त तिर्ला भन्ने कुरा चाहिँ तपाईँले सोचेर अलिक ठुलो छाती बनाएर मिडिया सेक्टरमा लगानी गर्नुहोस्। तपाईँ चाहिँ राम्रो कुरा हामीले बाहिर लगिदिन्छौँ, नराम्रो कुरालाई तपाईँलाई सुधार्ने अवसर दिन्छौँ। हामी तपाईँहरूलाई शत्रु पत्रकार होइन, पत्रकार तपाईँहरूलाई मित्र हुन्। तपाईँहरूलाई राम्रा कुरालाई हामीले बाहिर लगिदिन्छौँ, नराम्रो कुरालाई सिक्ने र त्यसलाई सुधार्ने, त्यसलाई नराम्रो रहेछ यो कुरा त नराम्रो रहेछ भन्ने कुरा हुन्छ। र एउटा कुरा चित्त नदुखाउनु होला साथीहरू, हामी को के प्रश्न थाहा छ, तर गगन थापाले भनेको एउटा कुरा चाहिँ मलाई चित्त बुझ्छ, प्रधानमन्त्रीलाई धेरै कुरा थाहा छैन र थाहा छैन भन्ने कुरा पनि थाहा छैन। कहिले कहिले यस्ता कुराले चाहिँ समस्या पार्छ। भोलि म हाम्रो प्रधानमन्त्री भएकै पार्टीको मान्छे हुँ, पत्रकार महासङ्घ अध्यक्ष भइरहँदाखेरि पनि, तर कहिले कहिले आफूलाई थाहा छैन भन्ने कुरा, आफूलाई थाहा पनि छैन तर थाहा छैन भन्ने कुरा पनि थाहा छ। र यो पहिलोचोटि गुल्मी दरबार गाउँपालिकामा यसरी योजना बनाउँदाखेरि पत्रकारलाई पनि बोलाउनु भयो। खास गरी पहिलोचोटि आएको हाम्रो प्रशासकीय अधिकृत सरको अलिकति जिल्लाको सुझबुझ कुनै निर्णयले पनि होला, उहाँ जिल्ला चलाएको मान्छे पनि हो र चाहिँ उहाँले जुन हामीलाई यसरी बोलाउनु भयो यसको लागि धन्यवाद छ।